रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरामा हामीले विशेष गरी वैदेशिक रोजगारमा गएका श्रमिकको सफलता सङ्घर्षको कथा देखाउँछौँ भने सँगसँगै नियामक निकायका जिम्मेवार प्रतिनिधिलाई बोलाई श्रमिककै पक्षमा रहेर सवाल जवाफ गर्छौँ। विशेष त यो कार्यक्रम वैदेशिक रोजगारमा गएका र फर्केका श्रमिकका लागि लक्षित पारी तयार पारिएको कार्यक्रम हो। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो वैदेशिक रोजगारबाट फर्किएर आएका नेपालीहरूलाई अथवा युवाहरूलाई सङ्गठित गराउँदै तिनको हक र आवाज बोल्ने काम गरिराख्नु भएको छ। रिटर्नी माइग्रेसन नेपाल जो एउटा भर्खरै उदाउँदै गरेको एउटा संस्था हो, जो एउटा पार्टीसँग नजिक पनि रहेर काम गर्दछ। देशका 50औं भन्दा बढी जिल्लाहरूमा उसले आफ्नो सङ्गठन विस्तार गरिरहेको छ। भर्खरै त्यो सङ्गठनबाट निर्वाचित भएर देशभरिकै बाट चाहिँ अत्याधिक मतले अथवा सर्वसम्मत रूपमा उत्तम अधिकारी त्यसको अध्यक्ष बन्नुभएको छ। आज उहाँसँग हामी युवाहरूको अवस्था कस्तो छ, विशेष गरी वैदेशिक रोजगारबाट फर्केका युवाहरूको अवस्था कस्तो छ, सरकारले कस्ता लक्षित कार्यक्रमहरू ल्याइरहेका छन्, उनीहरूको खास समस्याहरू के छन् र विदेशबाट फर्केर आएका नेपालीहरू जो श्रमिकहरू अथवा युवाहरू हुनुहुन्छ उनीहरूलाई यही समाजमा रिसेटल हुनलाई कतिको सहज र अप्ठ्यारा र चुनौतीहरू रहेका छन् र सरकारले ल्याएका विभिन्न खालका कार्यक्रमहरूलाई उहाँहरूले कसरी एड्रेस गरिराख्नु भएको छ, यसकै विषयमा जान्ने सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। सर, स्वागत छ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई। बडो चुनौतीका बावजुद तपाईँ एउटा खेलको मैदानमै हुनुहुने थियो, बिचबाट फुत्त अध्यक्षको पद हत्याउनु भयो। यसको पृष्ठभूमिमा अलिकति छिराउनु सर। तपाईँ रेसमा हुनु न थियो, दुईजना साथीहरू अध्यक्षको क्यान्डिडेट भएर रसाकसीमा दौडिराखेका देखिन्थ्यो हामी त्यहाँ पुग्दाखेरि पनि। तपाईँ बिचबाट एकाएक आइदिनु भयो, कसरी आउनुभयो अध्यक्षमा? हजुर, धन्यवाद। अब यस्तो छ, यो रिटर्नी फेडरेसन नेपाल हामीले 15 महिना अगाडि स्थापित गरेको सङ्गठन हो। यसमा अहिले हामीले 52वटा जिल्लामा सङ्गठन विस्तार गरेर त्यो 52वटा जिल्लाबाट महाधिवेशन प्रतिनिधिहरू चयन गरेर महाधिवेशन भर्खरै सम्पन्न गऱ्यौँ। महाधिवेशनको पृष्ठभूमिमा जानुपर्दा के हो भने सामान्यतया महाधिवेशन भनेको नीति र नेतृत्वको चाहिँ पैरवी गर्ने, बहस गर्ने र त्यहाँबाट नीति पारित गरेर नीति अनुसारको नेतृत्व चयन गर्ने प्रक्रिया नै हो। यही सन्दर्भमा हामी थियौँ र नेतृत्वमा दाबी गरिरहनुभएका दुईजना मेरा सरिदय मित्रहरू हुनुहुन्थ्यो। एउटा सहमतिको भर्खरै स्थापित भएको सङ्गठन हुँदा यसलाई चाहिँ निर्वाचन प्रणाली भन्दा सहमति प्रणालीमा जाँदा सङ्गठनको मजबुतीकरणमा अझ बल पुग्ने, एकता नभत्किने र यो सङ्गठनले लिएका लक्ष्य र उद्देश्य हासिलका लागि पनि सुरुवाती अवस्थामा कहीँ न कतै एउटा चाहिँ सहमति प्रणालीबाट जाँदाखेरि ठिक हुन्छ भन्ने मान्यता अगाडि आएर त्यो सहमतिको एउटा साझा उम्मेदवारको रूपमा चाहिँ यो सङ्गठनको स्थापनाका खातिर योगदान गरेको प्रमुख पात्र भएको हुनाले सबैको तर्फबाट मलाई प्रस्तावित भएर म नेतृत्वमा स्थापित हुने वातावरण बन्यो। सहमतिमा भयो कि पोलिटिकल प्रेसरमा भयो? अब त्यसरी पनि जान हुँदैन। स्वाभाविक रूपमा राजनीतिक सङ्गठन भए पनि रिटर्नी फेडरेसन नेपाल अन्य राजनीतिक सङ्गठन चाहिँ राजनीति मात्रै गर्ने संस्था होइन। यसले वैदेशिक रोजगारबाट प्राप्त सिप, पुँजी, अनुभव र जाँगरको उपयोगिता मार्फत उद्यमशीलताको विकासमा टेवा पुर्याउने संस्था भएको हुनाले पूर्ण रूपमा पोलिटिक्सबाट मात्रै यो अगाडि जाँदैन, गुज्रदैन। त्यो अर्थमा कहीँ न कहीँ एउटा लगाव रह्यो होला, नरह्यो भन्न सकिँदैन होइन। यो सङ्गठनको एउटा घोषणादेखि लिएर यो सङ्गठन निर्माणदेखि लिएर यसको पृष्ठभूमि तयार गर्दाका बखत जुन मैले योगदान गरेँ त्यसमा आधारित भएर कहीँ न कहीँ एउटा सद्भाव रह्यो होला, तर एकदम ठुलो पोलिटिकल प्रेसरले गर्दाखेरि यो भयो भन्ने अर्थ चाहिँ सही होइन। तपाईँहरू जसरी अहिले 50-52वटा जिल्लामा एउटा गोलबन्द भएर चाहिँ विदेशबाट फर्किएर आएका श्रमिकहरू अथवा युवाहरूलाई चाहिँ एउटा साङ्गठनिक रूपमा जसरी ढाल्दै हुनुहुन्छ नि, त्यसको उद्देश्य के हो? हामीले आज पनि वैदेशिक रोजगार नेपालको अर्थतन्त्रको मेरुदण्ड बनिरहेको छ। 56% घरधुरीमा बलेको चुलोमा रेमिटेन्सको प्रयोग भएको भन्ने कुरा स्वयं सरकारले नै तथ्य बाहिर ल्याएको छ। अझ यो बढ्ने अवस्थामा छ। वैदेशिक रोजगारमा रहँदाका बखत एउटा आम नेपाली युवाले त्यहाँ प्रवासमै पनि
सामाजिक रूपमा राजनीतिक रूपमा सङ्गठित हुन पाउने, आफ्ना सामाजिक गतिविधि अगाडि बढाउन पाउने, देशमा भएका विभिन्न समस्या र परिवर्तनहरूमा चाहिँ नि आर्थिक योगदान गरिरहेको परिवेशलाई स्वदेश फर्केपछि ती सबै चिजबाट अनदेखा हुने गरेर एउटा चाहिँ नि सामाजिक सङ्कुचनमा चाहिँ रिटर्नी माइग्रेन्टहरू रहनुपर्ने अवस्थामा सुधारको लागि र राज्यबाट कहीँ न कहीँ यी रेमिटेन्स प्रवाह गर्ने युवाहरूलाई स्वदेश फर्केपछि कहीँ न कहीँ समायोजन गर्नुपर्छ। आर्थिक समायोजनका कुरा रहे, सामाजिक समायोजनका कुरा रहे र राजनीतिक समायोजनका पनि कुरा रहे, समग्रमा हामी पुनर्स्थापना भन्ने शब्द प्रयोग गरिरहेका छौँ। त्यो सन्दर्भमा प्रवासमा गरेका सामाजिक आर्थिक र राजनीतिक योगदानको निरन्तरताको लागि पनि सङ्गठित हुनुपर्ने आवश्यकता रह्यो र यो देशको सुरुवात र विकास नै कसरी भयो यो समाजको भन्दा एक्लैले जति राम्रो कुरा गरे पनि राज्यले नसुन्ने, सानो समूहले जति कुरा गरे पनि राज्यले नसुन्ने र राज्यले कुरा सुन्नको लागि, नीति निर्माणमा परिवर्तन गर्नको लागि र नयाँ कार्यक्रमको लागि ठुलो समूह हुनैपर्ने, आवाज ठुलो हुनैपर्ने, सङ्गठित हुनैपर्ने प्रकृतिले यो समाज र राज्यको विकास हुँदै आएको हुँदा हामी वैदेशिक रोजगारबाट फर्केका लाखौँ मानिसहरू छरिएर रहेर मात्रै हाम्रा आवाज सुनिने अवस्थामा रहेनन्। त्यसको लागि चाहिँ राजनीतिको सङ्गठन बन्नै पर्नेछ। युवाहरू त्यसै पनि त फेड अफ विथ पोलिटिक्स भन्छन् होइन। झन् तपाईँहरू त विदेशमा गएर आफ्नो अनुभवहरू देखेर त्यहाँ कसरी सिस्टमले काम गर्छ, कसरी व्यवस्थाले काम गर्छ भन्ने सबै देखेर बुझेर आएर पनि फेरि युवा त तरिकाले यो त राजनीतिक एउटा भातृ सङ्गठनै बनाउन लाए जस्तो देखियो नि। पछिल्लो अवस्था हामीले विचार गर्नुपर्छ। खास गरी 52-53को चाहिँ नि राजनीतिक एउटा चाहिँ नि आन्दोलन, त्यस पछाडि चाहिँ प्राप्त परिवर्तनहरू, प्राप्त उपलब्धिहरूले के बताउँछ भने कहीँ न कहीँ एउटा स्थापित राजनीतिक दलको चाहिँ नि संरक्षण बिना, कहीँ न कहीँ उसको अभिभावकत्व बिना यो सानातिना टुक्रे सङ्घ संस्थामा छरिएर, साना साना समूहमा बाँडिएर त्यहाँबाट आवाज उठाएर तात्विक रूपमा उपलब्धि हासिल हुँदैन र सोचेको परिवर्तन हासिल हुँदैन। सामान्यतया सङ्घ संस्थाहरूमा हामी रह्यौँ, धेरै साथीहरू अहिले पनि रहनु भएको छ, तर ती सङ्घ संस्थाले उठाउने आवाज आइएनजिओका आवाज मात्र बन्न पुगेका छन्। आइएनजिओले दिने सानातिना बजेट उनीहरूले जहाँ प्रयोग गर्न चाहन्छन् त्यहाँ प्रयोग गर्नु बाहेक ती साना सङ्गठित समूहहरूको आवाज चाहिँ आवाजले ठुला परिवर्तन हासिल हुन सकेनन्। यस अर्थमा यो देशको समग्र रूपान्तरण, समग्र परिवर्तनको एउटा चाहिँ चाहना कहीँबाट पुरा हुन्छ भने त्यो विद्यमान राजनीतिक दलहरू भित्रैबाट हुन्छ र विद्यमान राजनीतिक दलको साथ, सहयोग, समर्थन बिना बन्ने समूह र परिचालन हुने चाहिँ सङ्गठनले खास प्रभाव पार्न सक्दैन। त्यसमाथि नेकपा एमाले विकासको पथ प्रदर्शक पार्टीको रूपमा अगाडि आएको सङ्गठन हो। साङ्गठनिक रूपमा यसले चाहिँ आफ्नो छवि अन्य दलभन्दा पृथक रूपमा बनाइरहेको छ। आम नागरिकको आकर्षण यसमा कायमै छ। त्यो ढङ्गले त्यो ठुलो एउटा वृक्षको एउटा हाँगा हुन पाएकोमा अथवा त्यहाँ चाहिँ अडेस लाग्न पाएकोमा हामीले आफूलाई गौरव गर्ने अवस्थामा पुगेका छौँ। 15 महिनामा जसरी तपाईँहरूको सङ्गठन चाहिँ अथवा संस्था चाहिँ जसरी झाँगिँदै गएको छ नि, महाधिवेशनकै क्रममा जाँदाखेरि पनि युवाहरू चाहिँ हाम्रो अबको दिन भविष्य कस्तो होला, नेपालमा कस्ता योजना बनाउँदा ठिक होला, सरकारले ल्याएका पोलिसीहरू कस्ता होलान्, अथवा चाहिँ हामी यहाँ कसरी सस्टेनेबल हुने होला, अथवा यहीँ के गर्ने होला, विभिन्न कुराहरूमा भन्दा पनि यो सङ्गठनमा नेतृत्वमा कसरी आउने होला, जिल्लामा कसरी आउने होला, नगर कमिटीमा कसरी आउने होला, वडामा कसरी बस्ने होला, प्रदेशमा कसरी जाने होला र केन्द्रसँगै केन्द्रका उपल्लो तहमा कसरी पुग्ने होला भन्नेमै तल्लीन जस्तो देखियो। तपाईँहरूलाई युवाहरूलाई व्यवस्थित र अर्गनाइज गरेर अथवा व्यवसाय र एउटा चाहिँ रोजगारीमा जोडाउन खोज्नुभयो कि राजनीतिको एउटा खेमा उतार्न खोज्नुभएको? यस्तो छ, स्वाभाविक रूपमा रिटर्नी फेडरेसनको लक्ष्य भनेको उद्यमशीलता नै हो। उद्यमशीलता बिना हामीले जति राजनीतिप्रति चाहना राखे पनि त्यो चाहना कुनै तहमा पुगेर त्यो विसर्जन हुन्छ। त्यसले हामीलाई माथिल्लो राजनीतिक संरचनासम्म पुर्याउन सक्दैन र रिटर्नी फेडरेसन पार्टीको एउटा संरक्षणमा आयो भन्दैमा पार्टीले नेता उत्पादन गर्ने थलो बनायो भन्ने अर्थमा पनि हामीले बुझेका छैनौँ। त्यो हामीलाई राजनीतिक नेता बनेर यो देशको चाहिँ कुनै समय राज्य सञ्चालन गर्ने तहमा पुग्नु मात्रै यसको उद्देश्य हो भन्ने पनि होइन। त्यस अर्थमा वैदेशिक रोजगारबाट फर्केर केही न केही सिप र पुँजी हुँदा हुँदै पनि अल्मलिएका यो ठुलो जमातलाई
यो ठुलो समूहलाई कसरी एउटा चाहिँ नि उद्यमशीलताको मेन स्ट्रिममा लैजाने भन्ने नै ओभरअलमा चाहिँ नि यो सङ्गठनको लक्ष्य हो। त्यही उद्देश्य प्राप्तिको लागि यसले आफ्ना मार्गहरू प्रशस्त गर्छ। जस्तो वैदेशिक रोजगारबाट फर्किएका चाहिँ नि यी यत्रा जिल्लाहरूमा सङ्गठित गर्दै जाँदा प्रवासी नेपालीहरूको परिवार सञ्जाल विकासको चाहिँ कुरा हामीले गरिरहेका छौँ। रिटर्नी माइग्रेन्ट उद्यमीहरूले उत्पादन गरेका उत्पादनलाई कसरी प्रवर्धन गर्ने र यो आफैमा रिटर्नी फेडरेसन ठुलो उपभोक्ताहरूको सञ्जाल पनि हो नि। त्यसकारण उपभोक्ता पनि त्यहीँभित्र छ, उत्पादक पनि त्यहीँभित्र छ, बजार त्यहीँभित्र छ भने त्यसको संयोजन कसरी गर्ने भन्ने कुरामा हामी लागिरहेको हुँदा स्वाभाविक रूपमा साथीहरूको राजनीतिक एउटा पद प्राप्तिको लागि एउटा स्ट्याटस मेन्टेनको लागि प्रतिस्पर्धा हुनु, आफू अब्बल दहरिन खोज्नु, माथिल्लो पदमा चाहिँ कायम हुन खोज्नुलाई त राजनीतिक प्रतिस्पर्धामा त्यसलाई अन्यथा मान्न मिलेन। तर त्यो मात्रै समग्र महाधिवेशनको चाहिँ नि अवयव हो त भन्दा त्यो होइन। त्योभन्दा हामीले अघिल्लो दिन उद्घाटन सत्रको दिन लगभग उद्घाटन सत्र सकिएपछि नीतिहरूकै बारेमा चर्चा गऱ्यौँ। हाम्रा महाधिवेशनमा तयार भएका प्रतिवेदनहरू परै चर्चा गऱ्यौँ। उद्यमशीलताको सन्दर्भमा यो 15 महिनाको बिचमा दुईवटा निर्वाचन हामीले फेस गर्नु पर्यो। पार्टीका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउँदा अलि धीमे गति भएकै हो। तर उद्यमशीलता भन्दा रिटर्नी फेडरेसनलाई बाहिर जाने हक छैन है भनेर तिनै महाधिवेशन प्रतिनिधिहरूले हामीलाई स्पष्ट रूपमा मार्ग देखाएका छन्। त्यसकारणले गर्दाखेरि बहसै नभएको भन्ने होइन। नयाँ सङ्गठन भएको हुँदा, सुरुवाती अवस्था भएको हुँदा पुराना सङ्गठनमा भर्याङ चढ्ने मार्गहरू अलि ढिलो ढिलो हुने, नयाँ सङ्गठन भएको हुँदा अलि चाँडो हुन्छ कि भनेर साथीभाइहरूले कहीँ न कहीँ त्यो चाहना राख्नुलाई त्यति धेरै अनर्थ रूपमा बुझ्नु हुँदैन, सामान्य नै। ठिक छ। 15 महिनामा यो संस्था यहाँसम्म आउनुमा तपाईँहरू सुरुदेखि नै जोडिनु भएको छ होइन। अन्य दुई साथीलाई छोडेर तपाईँलाई नेतृत्वमा आउनलाई ती साथीहरूले मद्दत अथवा नेतृत्व तहले मद्दत चाहिँ किन गर्यो होला, तपाईँलाई नि किन छान्यो होला? हजुर, निकै मिठो प्रश्न गर्नुभयो। अब यो नेपालमा रिटर्नी मुभमेन्टको सुरुवात गर्ने एउटा सुरुवातकर्ता म हो। यसमा कहीँ कतै पनि दुई अर्थ छैन। त्यसकारण वैदेशिक रोजगारबाट फर्किएकाहरू यही देशमा सङ्गठित हुने कुरा, उनीहरूले चाहिँ नि देशव्यापी रूपमा सङ्गठित भएर सङ्गठन नै स्थापित गर्ने कुरा, त्यसलाई पार्टीमा जोडेर पार्टीले मान्यता दिने कुरा अथवा अपनत्व लिने कुरा, यो कहीँ कसैले नसोचेको विषय यो छोटो समयमा भयो। यो कुरा बाहिर ल्याउने सन्दर्भमा, यो योजना बाहिर ल्याउने, यो कन्सेप्ट ल्याउने सन्दर्भको एउटा कहीँ न कहीँ योगदानकर्ता म हुँ। र स्वाभाविक रूपमा मैले यो सङ्गठन निर्माणको लागि खेलेको भूमिकाको आधारमा यसको मुद्दा उठानको विषयमा, यो मुद्दा बुझाउने सवालमा र स्थापना भएका 52वटै जिल्ला कमिटी, 5वटा प्रदेश कमिटी र त्यो मातहत रहेका पालिका र वडा कमिटीसम्मका तहगत कमिटीहरूलाई यो मुद्दाको बुझाइमा एकरूपता प्रदान गर्ने सवालमा कहीँ न कतै उत्तम अधिकारीको आवश्यकता परेको महसुस मेरो साथीहरूले गर्नुभयो होला, पार्टीले गर्यो होला। त्यसकारणले गर्दा अहिले यो परिस्थितिमा उत्तम जिल्ला अगाडि बढाउँदा ठिक हुन्छ भन्ने कहीँ न कतै त्यो एउटा चाहिँ नि अपेक्षाका साथ अगाडि बढाएको होला। र मेरो लागि यो एउटा चुनौती पनि हो। सङ्गठन निर्माण मात्रै ठुलो कुरा होइन, त्यो सङ्गठनको व्यवस्थापन, त्यो उद्देश्य केन्द्रित त्यो सङ्गठनको परिचालन र लक्ष्य हासिलका लागि चाहिँ नि त्यो सङ्गठनको चाहिँ नि मोबिलाइजेसनमा कतिको सफल हुन सकिन्छ भन्ने कुरा चाहिँ नि चुनौती बोकेर म आएको छु। अब तपाईँ यो नेतृत्वमा आइसक्नु भएको छ, अध्यक्ष भइसक्नु भएको छ। अब अध्यक्ष पद लिनको लागि मात्र अध्यक्ष हुनुभएको पक्कै होइन होला, तपाईँको भिजन पनि सुनौ न। अब सबैभन्दा पहिला यो देशमा वैदेशिक रोजगारबाट फर्किएकाहरू साह्रै ठुलो अलमलमा छन्। कहीँ न कहीँ केही गर्ने इच्छा चाहना हुँदाहुँदै, आफ्नो सिप र पुँजीको उपयोग गर्ने चाहना हुँदाहुँदै पनि कहीँ कतैबाट सहयोग नपाइरहेको अवस्था छ। नीति तथा कार्यक्रममा वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने र प्रमोट गर्ने कुरा पर्छ, तर वैदेशिक रोजगारबाट सिपयुक्त भएर फर्किएका जनशक्ति कहिले पनि प्राथमिकतामा पर्दैन। हामीले सडकमा बसेर सडकमा रहेर कुरा उठाउँदा कहिले पनि नीति निर्माण गर्ने थलोसम्म पुग्न सकेनौँ। अब अहिले एउटा देशको प्रमुख राजनीतिक दलको संरक्षकतामा हामी अगाडि बढिरहेका छौँ। अब पक्कै पनि रिटर्नी माइग्रेन्टहरूलाई देशको नीतिसँग जोडेर, कार्यक्रमसँग जोडेर अगाडि लैजाने र उद्यमशीलताको सिर्जना मार्फत रोजगारी सिर्जनामा हामी कहीँ न कहीँ
चुक्यौँ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यसकारण हामी उद्यमशीलताको बाटो हुँदै सफलतातिरको यात्रामा जानु हाम्रो एकमात्र लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिका लागि धेरै बाटाहरू हुन सक्छन्। ती सबै बाटाहरूमा हामी ढोका ढकढक्याउँदै अगाडि बढ्नुपर्नेछ र राज्यको नीतिमा रिटर्नीहरूका मुद्दा स्थापित गर्नु हाम्रो पहिलो दायित्व हो। त्यही सन्दर्भमा हामी चाहिँ केन्द्रित भएर अगाडि बढ्छौँ। एक जिल्ला एक उद्यम कार्यक्रम हामीले घोषणा गरेका छौँ। एक जिल्ला एक उद्यम कार्यक्रम मार्फत हामीले आगामी वर्षसम्म कमसेकम कहीँ न कहीँ एउटा नवीन सिर्जना गर्नेछौँ, नयाँ प्रयोग गर्नेछौँ। रिटर्नी उद्यमीहरूले उत्पादन गरेको उत्पादनको प्रवर्धन गर्ने र बजारीकरणमा यो फेडरेसन कहीँ न कहीँ जोडिएर अगाडि बढ्नेछ र प्रवासमा गरेका राजनीतिक, सामाजिक र आर्थिक योगदानको निरन्तरताको लागि आफ्नो समाजमा, आफ्नो भूगोलमा त्यो स्ट्याटस मेन्टेन गरेर त्यो पहिचान स्थापित गरेर रिटर्नी माइग्रेन्टहरू यो देशको भविष्य हुन्, यो देशको विकासको पथ प्रदर्शक हुन् र सुखी नेपाल, समृद्ध नेपालको सारथी हुन् भन्ने दिशामा हामी केन्द्रित रहन्छौँ। अहिले तपाईँले यो जसरी व्याख्या गर्नुभयो नि, यो कार्यक्रम हेरिराख्नुभएका तपाईँकै सङ्गठित सदस्यहरू अथवा भोलि सङ्गठित सदस्य बन्न लालायित हुने मानिसहरू जो तपाईँहरूसँग जोडिन चाहनुहुन्छ, उहाँहरूलाई कसरी एस्योर गर्नुहुन्छ कि हामीलाई भोट ब्याङ्कको लागि मात्र प्रयोग गरिएको होइन, हाम्रा हक अधिकार सँगसँगै यो देशमा केही गरिखाने वातावरण सिर्जना गर्न यो सङ्गठनले मद्दत गर्छ भन्ने कुरालाई कसरी आश्वस्त बनाउनुहुन्छ? हामी छरिएर रहँदाखेरि हामीभित्रका सम्भावनाहरू पनि गुमनाम भएर गए। हामी एकत्रित हुँदाखेरि हामीभित्रको सम्भावनालाई अवसरको रूपमा उपयोग गर्ने ठुलो चाहिँ नि एउटा जिम्मेवारी, एउटा सम्भावना हामीभित्रै छ। त्यसकारण वैदेशिक रोजगारबाट फर्किएर देशैभरि रहेका साथीहरू एक ठाउँमा रहँदा हामीभित्रका सम्भावनाहरूलाई अधिकतम उपयोग गर्ने एउटा बाटो तय गर्न सकिन्छ र बजारको अभावमा हामीले उत्पादन गरेका वस्तुहरू लोप हुँदै गएको अवस्थामा हामीभित्रैको यो ठुलो बजारलाई पनि प्रयोग गर्ने एउटा सम्भावना पनि रहन्छ। हामीभित्र सम्भावना के छन्, हाम्रा भूगोलमा सम्भावना के छन्, जिल्लाभित्र के सम्भावना छ, हामी एकल लगानी गरेर कहीँ पुग्न सक्ने अवस्थामा नेपाली युवाहरू रहेनौँ। त्यसकारणले ससाना उद्यमहरू, सामूहिक लगानीको आधारमा ससाना उद्यम गरेर अगाडि बढ्न सक्ने ठाउँहरू कहाँ कहाँ छन्, अब हामी तत्त स्थानबाट छलफल गरेर अगाडि बढ्न सक्ने अवस्थामा आइपुग्यौँ। हिजोसम्म हामी एक्लै थियौँ, छलफल गर्ने वातावरण थिएन, योजना बनाउने वातावरण थिएन, बनाएका योजनाहरूमा कहीँ कतै सपोर्ट लिने अवस्था थिएन, तर अवस्थामा परिवर्तन आएको छ। अब हामीले बनाउने योजनाहरू कहीँ न कहीँ जहाँ योजना बन्छन् त्यहीँ तुइने अवस्थामा छैन। कमसेकम यो देश सञ्चालन गर्ने ठुला राजनीतिक दलहरूसँग हामी संवाद गर्न सक्ने अवस्थामा पुगेका छौँ। अर्थ योजनाका विषयमा जहाँ जहाँ योजना बन्छन् त्यहाँ टेबलमा बसेर चाहिँ कुरा गर्न सक्ने, दाबी गर्न सक्ने, माग गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। त्यस कारणले गर्दा हामी एकमा रह्यौँ भने हाम्रो सिप ज्ञान र अनुभवको उपयोगिता यो देशमा हुन सक्ने सम्भावना रहेन। त्यसैले एकत्रित भएर सङ्गठित भएर जाँदा मात्रै हामीसँग भएका सबै क्षमताहरूको उपयोग हुने अवस्था सिर्जना भएको हुँदा यो अवसरबाट कोही पनि बाहिर रहन हुँदैन। त्यसकारणले हामीले यो फेडरेसन सिर्फ राजनीतिको लागि मात्रै आएको सङ्गठन होइन। ठिक छ, सुरुदेखि नै तपाईँले यसलाई क्ल्यारिफाई गर्ने कोसिस गर्दै हुनुहुन्छ। त्यसो भए भनिदिनुहोस् त, देशबाट दैनिक कति मान्छे जान्छन् भन्ने त राज्यसँग तथ्याङ्क पनि छ होइन। 1000 देखि 1500 मान्छेहरू एभ्रिडे नेपालको एयरपोर्ट भएर जान्छन्, वैध रूपमा जान्छन् भन्ने एउटा तथ्याङ्क देखिन्छ। फेरि फर्किनेको सङ्ख्याको त्यस्तो तथ्याङ्क राज्यसँग पनि रहेको देखिएको छैन होइन। एउटा फेक डाटामा राज्य र एनजिओ आइएनजिओ चलिराखेका जस्तो देखिन्छ। मानिसहरू औसत कति प्रतिशत फर्किराखेका छन्, ती फर्केका मानिसहरू के गरिराखेका छन्, उनीहरूले कस्ता कस्ता समस्याहरू भोगिरहेछन्, इन डिटेलमा बताइदिनुहोस् त। हजुर, सबैभन्दा पहिला चाहिँ यो एकदमै यो अप्ठ्यारो विषय यही छ। सिङ्गो राज्यले एउटा एयरपोर्टबाट फर्किने नागरिकहरूको पनि तथ्याङ्क राख्न सकेको छैन। तथापि लगभग दैनिक रूपमा विदेशिने नेपालीहरूको सङ्ख्या र केही समय अगाडि नेपाल सरकारले विदेशमा रहेका नेपालीहरूसँग सम्बन्धित जारी गरेको तथ्याङ्कको आधारमा यो देशमा 50औं लाखको सङ्ख्यामा वैदेशिक रोजगारबाट फर्केर आएका मान्छे छन् भन्ने कुरो प्रष्ट पार्छ। अब दैनिक रूपमा कति फर्किन्छन् भन्ने सवालमा लगभग जानेकै तुलनामा चाहिँ नि नेपालीहरू फर्किन लागेका हुन् कि भन्ने कुरो चाहिँ कहीँ न कहीँ शङ्का गर्ने, आशंका गर्ने ठाउँ कहाँ छ भने
त्यति ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा रहेको अवस्था देखिँदैन। जुन अनुपातमा जुन सङ्ख्यामा नेपालीहरू विदेशी रहेका छन्, केही नहुँदा 40-50 लाखको सङ्ख्यामा विदेशमा हुनुपर्ने सामान्य आम बुझाइ हो, तर सरकारको तथ्याङ्कले त्यस्तो बताउँदैन, 20-21 लाख मात्र देखाउँछ। त्यो हुनाले गर्दा जुन सङ्ख्यामा नेपालीहरू वैदेशिक रोजगारीमा दैनिक रूपमा गइरहेका छन्, वार्षिक रूपमा हिसाब गर्दाखेरि लगभग त्यही सङ्ख्यामा नेपालीहरू फर्किरहेका छन् र तिनीहरूको व्यवस्थापन चाहिँ नि राज्यको लागि ठुलो चुनौती हो। किनभने सिप र अनुभव बोकेर आएको चाहिँ नि एउटा पुँजी हो, यो जनशक्ति आफैमा एउटा पुँजी हो र यो लामो समयसम्म अलमलमा रह्यो भने बेरोजगारीले जस्तो सुकै परिस्थितिको पनि सिर्जना गर्न सक्छ। राजनीतिक रूपमै पनि भन्ने हो भने अहिले बजार हेर्ने हो भने विभिन्न तर्क वितर्कहरू सुन्न पाइन्छ। प्राप्त उपलब्धिहरूलाई चाहिँ नि परास्त गरेर फेरि पुरानै चाहिँ नि राज्य सत्ता कायम गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन्। कहीँ न कहीँ यो वैदेशिक रोजगारसँग जोडिएको त छैन, अथवा वैदेशिक रोजगारबाट फर्केर यहाँ चाहिँ नि बेरोजगार भएर अलमलमा परेका लाखौँ युवाहरूलाई देखाएर कहीँ न कहीँ ती कुराहरू आइरहेका त छैनन् भन्ने कुरा पनि रहेको हुँदा वैदेशिक रोजगारबाट फर्केकालाई यही देशमा व्यवस्थापन गर्न राज्यलाई ठुलो अहिले चुनौती छ। बेलैमा ध्यान नदिँदा यसले कहीँ न कहीँ सङ्कट निम्त्याउने खतरा पनि देखिन्छ। अहिले देखिएको चाहिँ खास तपाईँहरूले देखिराख्नु भएको समस्याहरू चाहिँ तपाईँसँग दिनानुदिन ठोकिने विषयहरू चाहिँ अब तपाईँहरू 5 प्रदेशमा हुनुहुन्छ, 50भन्दा बढी जिल्लामा तपाईँहरू काम गरिराख्नु भएको छ। मुख्य चुनौतीहरू चाहिँ विदेशबाट फर्किएका श्रमिकले के पाइरहेका छन्, उनीहरूको दुःख भोगाइ चाहिँ तपाईँहरूले थाहा पाउनु भएको कुरा चाहिँ के छ? मूलत वैदेशिक रोजगारबाट फर्किएकालाई यो देशमा रोजगारीको अवसर छैन, होइन? त्यो श्रमको मूल्यकै आधारमा पनि छैन, श्रमको सम्मानकै आधारमा पनि छैन, उमेरको हिसाबले पनि छैन र यहाँका उद्योगी व्यापारीहरू अनुभवलाई त्यति धेरै ठुलो उपलब्धिको रूपमा नलिकन त्यो न्यून पारिश्रमिकमा काम लगाउने हुँदा त्यो अवसर छैन। त्यो हुँदाखेरि बाध्यकारी रूपमै भए पनि उद्यमशील बन्नै पर्ने अवस्था रह्यो, उद्यमी बन्नै पर्ने अवस्था रह्यो। त्यो एउटा विदेशबाट एउटा 10औं वर्ष अर्काको काम गरेर आएको अथवा रोजगारी गरेर आएको एउटा युवा एकैपटक उद्यमीको रूपमा परिणत हुँदाखेरि उसका थुप्रै योजनाहरू गुमेका छन्, पुँजीहरू गुमेका छन्। त्यसमा सहजीकरण गर्ने निकाय छैन। उसलाई उद्यमी बनाउनको लागि कहीँ न कहीँ गर्नुपर्ने अभिमुखीकरणहरू छैनन्, उद्यमशीलता तालिमहरू छैनन्। उसलाई उसको पुँजीमा थप पुँजी लगानी गरेर व्यवस्थित गर्नको लागि बैङ्कहरूले पत्याइरहेको अवस्था छैन। राज्यले त्यो विदेशबाट फर्केको युवालाई चाहिँ स्टार्टअप उद्यमी मानेर स्टार्टअप सपोर्टका चाहिँ कहीँ कतै कार्यक्रमहरू छैनन् र त्यो युवा केही समय बसेर पुनः विदेश फर्किनु बाहेक मसँग अर्को विकल्प छैन भनेर यो एउटा आफ्नै देशभित्र राज्यप्रति एउटा फ्रस्ट्रेट भएर पुनः विदेशिने तर्खरमा लागेको अवस्था अहिलेको छ। त्यसमा अधिकतम रूपान्तरण गरेर विदेशमा एउटा कालखण्ड गुजारिसकेको युवालाई त्यो युवा चाहिँ नि यो देशको चाहिँ नि पुँजीगत जनशक्ति हो भनेर कहीँ न कहीँ राज्यको सपोर्ट त्यहाँ लगाएर उसलाई उद्यमी बनाउनु पर्नेछ। यो अलमलको अवस्थाबाट बाहिर निकाल्नु पर्नेछ। वैदेशिक रोजगारीले ल्याएको पारिवारिक विखण्डन, सामाजिक चाहिँ यो चाहिँ विविध किसिमका कुरूपताहरू, सांस्कृतिक अतिक्रमणका कुराहरू त आफ्नै ठाउँमा छन्। सामान्य रूपमा गएर सामान्य रूपमा फर्केकै युवा पनि यो देशमा स्थापित हुन सकिरहेको छैन। यो त चिन्ताको विषय हो। तपाईँले अहिले जसरी राज्यमाथि एलिगेसनहरू लाउनुभयो नि 2-4वटा बुदाहरूमा, देशमा 3 तहको सरकार छ, प्रदेश, सङ्घ र स्थानीय तहको सरकार छ। प्रत्येकचोटिको बजेट भाषणमा वैदेशिक रोजगारमा गएका अथवा फर्केका युवाहरूलाई लक्षित गरेरै चाहिँ बजेट बनाएको जस्तो देखिन्छ। अर्थमन्त्रीले छाती पिटेर भनिरहेछन् कि देश रेमिटेन्सले चलिरहेका छ भनेर। तपाईँले त्यो तादम्यता मिलेन नि। राज्यले त पोलिसी बनाइरहेका छ, जस्तै न्यूनतम ब्याज दरमा लोन पाउने कुरादेखि लिएर, सर्टिफिकेट राखेर लोन पाउने विषयदेखि लिएर, अनुदानका विषयहरूदेखि लिएर। तपाईँलाई सानो रेकर्ड भनिदिन सक्छु म, बागमती प्रदेशले झनै वार्षिक रूपमा अरबौँ रुपियाँको चाहिँ अनुदानहरू चाहिँ वैदेशिक रोजगारबाट फर्केकालाई दिएको भन्ने तथ्याङ्क सार्वजनिक गर्छ। त्यो चिज किन मिलिरहेको छैन? तपाईँको कुरा र राज्यको कुरा किन मिलेन? हजुर, अब हामी व्यवहारगत रूपमा अगाडि बढिरहेको यो सबै कुराहरूलाई आफैले पनि सङ्गालिरहेको भएको हुनाले हामी पीडित एउटा चाहिँ नि रिटर्नी माइग्रेन्टहरू भनेको चाहिँ नि पीडित वर्ग रहन पुगे। अहिले राज्यले बनाएका यी सबै नियमहरू कागजमा सीमित छन्। कार्यान्वयनको चरणमा पुग्दाखेरि कहीँ पनि
यो जुन उद्देश्यले आएको हो त्यो उद्देश्यले कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। तपाईँलाई म बताऊँ, वैदेशिक रोजगारमा पठाउनको लागि राज्यको सिङ्गो मन्त्रालय छ। त्यसले आफ्ना विङ्सहरू बनाएर देशैभरि युवाहरूलाई विदेश जानको लागि चाहिँ नि प्रेरित गर्छ। हजारौँको सङ्ख्यामा म्यान पावर र 20औँ हजारको सङ्ख्यामा उसका एजेन्टहरूलाई चाहिँ गाउँ गाउँ डुल्ने उसले चाहिँ अख्तियार दिएको छ। जब तिनै युवाहरू स्वदेशमा फर्किएपछि तिनलाई चाहिँ नि व्यवस्थापन गर्ने सवालमा राज्यको एउटा निकाय पनि छैन, निजी अथवा सरकारी कहीँ छैन। रिटर्नी माइग्रेन्टहरूलाई कहीँ न कहीँ राज्यको सपोर्टसँग जोड्ने भनेर वैदेशिक रोजगारबाट फर्किएकालाई हरूको लागि चाहिँ नि रिइन्टिग्रेसन, यो पुनर्स्थापना कार्यक्रम एउटा प्याकेज सार्वजनिक भयो। त्यसको निर्देशिका बन्न 4 वर्ष लगाए राज्यले सार्वजनिक हुन। अब हामी यहीँबाट कल्पना गरौँ यो राज्य रिटर्नी माइग्रेन्टहरूप्रति कति उदार छ। देशमा 50औं लाखको सङ्ख्यामा सिप र अनुभवयुक्त युवा थुप्रिसक्दाखेरि त्यसको व्यवस्थापन र परिचालनको लागि एउटा कुनै न कुनै सरकारी निकाय बनिसक्नुपर्ने अवस्था होइन। यिनले विदेशबाट 10औं वर्ष पसिना पोखेर ल्याएको पुँजीलाई उत्पादक ठाउँमा प्रयोग गर्नको लागि राज्यले कहीँ न कहीँबाट सहजीकरण गर्नुपर्ने होइन, नेतृत्वदायी भूमिका प्रदान गर्नुपर्ने होइन। आजसम्म कहीँ छलफल चलेको छ, सडकमा छलफल चलेको छ, कहीँ न कहीँ सेमिनारमा छलफल चलेको छ कि यो विषय संसदमा प्रवेश गरेको छ। यो विषयले क्याबिनेटमा कहिले कुनै देशका मन्त्रीहरूले चाहिँ यो विषयमा सोचेका छन्, बोलेका छन्? छैन। यस अर्थमा कागजी रूपमा कहीँ न कहीँ रिटर्नी माइग्रेन्ट भनेर शब्द झुन्ड्याउन थालिएको छ। 75 सालबाट हामीले सुरु गरेको अभियानको त्यसलाई पनि मात्रै हो। जस्तो हामीले त्यतिखेर 75 सालदेखि नै अहिलेसम्म रिटर्नी माइग्रेन्टको लागि भनेर छुट्याएको सहुलियतपूर्ण कर्जाको लागि कति प्रयास गरौँ। फाइनल्ली तपाईँले हेर्नुहुन्छ भने 2000को सङ्ख्यामा पनि पुगेको छैन। 50औं लाखको जनसङ्ख्या उपलब्ध यहाँ चाहिँ उपस्थित छ, 2000को सङ्ख्यामा त्यो कार्यान्वयन भइरहेको अवस्था छैन। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई अर्ग्यानिक कृषि उत्पादन कार्यमा लगाइने भनेर नीति तथा कार्यक्रम आयो, त्यसको त निर्देशकै बनेन। भनेपछि त्यो एउटा रातो किताबमा लेखेर एकपटक पढ्ने बाहेक अहिलेसम्म घोषणा भएका कार्यक्रम कार्यान्वयन कहाँ भयो त? त्यो विदेशमा रहेका अथवा देशमै फर्केका श्रमिकलाई एउटा स्टन्ट मात्र गरिएको छ, एउटा स्टन्ट व्यावहारिक पक्षमा कार्यान्वयन हुन सकेको छैन। र हाम्रो स्पष्ट आवाज र माग के छ भने रिटर्नी माइग्रेन्टहरूको परिचालन र व्यवस्थापनको सवालमा उनीहरूको सिप अनुभव र पुँजीको एकीकृत प्रयोग गर्ने सन्दर्भमा राज्यमा कुनै न कुनै अलग निकाय, अलग संरचना नबनेसम्म रिटर्नी माइग्रेन्टहरू व्यवस्थित हुँदैनन् र उनीहरूले लिएर आएको पुँजीको कहीँ पनि उत्पादक क्षेत्रमा प्रयोग हुनेवाला छैन। यो केवल तपाईँको चाहिँ बोलाइको मात्र विषय हो, भाषण गर्ने विषय हो। यसमा सुधार ल्याउनको लागि फेडरेसनले दबाब सिर्जना गर्ने काम गर्छ। अन्तिममा म 30 सेकेन्डमा मात्र तपाईँको उत्तरको अपेक्षा गर्दछु। तपाईँ अध्यक्ष भएर आए पछाडि फेरि पनि हाम्रा ती तमाम दर्शकहरू अथवा जो यो संस्थासँग जोडिन चाहनुहुन्छ, जोडिसक्नु भएको छ, अथवा यी कार्यक्रम हेरिराख्नु भएको दर्शकहरूको लागि पनि जानकारी हुनसक्छ तपाईँको नेतृत्वमा के कुराहरू म चाहिँ यो कुराहरूमा चाहिँ म फाइनल स्टेटमेन्ट दिन सक्छु अथवा यो चिजमा म मेरो भूमिका 100% लगाउँछु र ती फर्केर आएका युवाहरूको लागि केही न केही म गर्छु भन्ने चाहिँ केही मुद्दा भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला चाहिँ यो नेकपा एमालेको शुभेच्छुक संस्था हो, यो आफैमा नेकपा एमाले होइन। त्यसकारणले गर्दा वैदेशिक रोजगारबाट फर्किने आम रिटर्नीहरू यो सङ्गठनमा आबद्ध भएर अगाडि जान सक्नुहुन्छ। यो देशमा यदि ससाना उद्यमहरूको स्थापना हुन्छ भने अब रिटर्नी माइग्रेन्टबाट मात्रै सम्भव छ। किनभने देशमा नयाँ जनशक्तिको रूपमा विकास भएका युवाहरू देशमा बस्ने अवस्था रहेन। त्यसकारणले गर्दा हामीले रिटर्नी फेडरेसन नेपाल मार्फत उद्यमशीलताको सुरुवात गर्छौँ। एक जिल्ला एक उद्यमको सुरुवात गर्छौँ। रिटर्नी उद्यमी सञ्जाल निर्माण गरेर वैदेशिक रोजगारबाट फर्केर उद्यममा स्थापित भएका साथीहरूको सफलताको कथा मार्फत नयाँ उद्यममा नयाँ तरिकाले आउन चाहने साथीहरूलाई चाहिँ हामी अध्ययन अध्यापन गराउँछौँ र कमसेकम उद्यमी बन्नको लागि आवश्यक न्यूनतम विषयवस्तु के हुन् भन्ने कुरा जानकारी गराउँदै नयाँ उद्यमी तयार गरेर रिटर्नी उद्यमीले उत्पादन गरेका वस्तुहरूको प्रवर्धनात्मक गर्ने काम,
त्यसलाई चाहिँ नि बजारीकरण गर्न कहीँ न कहीँ सहजीकरण गर्छौँ र वैदेशिक रोजगारमा रहिरहेको अवस्थामा पनि भोलि म नेपाल गएपछि गर्ने के होला भन्ने थुप्रैको गौतवता हुन्छ। यो हामीले गुजारेर आएको समय हो। त्यसकारण वैदेशिक रोजगारीमा रहिरहेका साथीहरूको परिवारहरूको पनि हामी सञ्जाल निर्माण गरेर विदेशमा रहँदैखेरि नेपाल फर्केपछि गर्ने योजनाको चाहिँ नि एक किसिमले सोच्न सुरुवात हुने वातावरणसम्म हामीले लिएर जान्छौँ। यो सङ्गठनलाई व्यवस्थित गर्छौँ। यो भर्खर विस्तार भएको छ, व्यवस्थापन हुन बाँकी छ। यी कुराहरूमा हामी ध्यान दिन्छौँ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रिटर्नी फेडरेसन नेपालका अध्यक्ष उत्तम अधिकारी। उहाँसँग हामीले देशबाट फर्किएका श्रमिकहरूका समस्याहरू, राज्यले लिनुपर्ने नीतिहरू र देखिएका तमाम विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रममा हामीले धेरै विषय समेट्न सकेनौँ। पछिल्ला एपिसोडमा उहाँसँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरू तयार पार्ने नै छौँ। आजको लागि भने म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा।